एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। स्पोन्सर्ड बाई जगदम्बा प्रीमियम चकियाडा रियल बर्स्ट एप्पल लाइट एन्ड रिफ्रेशिंग प्राइम ब्लेडबाट बनेको शाखाको टोर स्टील र टीएमटी छड नै प्रयोग गरौ। LG Door and Door Refrigerator CG Smart TV Panchakanya Group ko stainless steel water tank prayog garau Accuracy balance credibility yo ABC News ma Prakash Chandra Dahal karyakram ho Operation Big News सत्य समाचार खोज्ने तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरु, कृषि प्रधान देशको दुर्दशा छ भन्ने सुन्नु पर्यो भने तपाईलाई कस्तो महसुस होला? पक्कै पनि दुःखको अनुभूति हुनेछ। हामी कृषि प्रधान देशको नारा घन्काउँछौँ तर आत्मनिर्भरताको बाटो पत्ता लगाउन सक्दैनौँ। यदि दोस्रो मुलुकले हामीलाई खाद्यान्न दिएन भने हातमुख जोड्न मुस्किल पर्छ। कुनै पनि क्षेत्रमा हामी आत्मनिर्भर बन्न सकेका छैनौँ। तितो सत्य ओकल्ने हो भने हाम्रो देशमा सियो पनि बन्दैन, अरू धेरै फलाक्नै पर्दैन। आफ्नो भन्ने पहिचान जोगाउने एउटै परिचय पत्र हामीसँग नागरिकता मात्रै छ, त्यही हाम्रो राष्ट्रियता बनेको छ। नेताहरूले भएका उद्योग धन्दा बन्द गराए, देशलाई परनिर्भर बनाए, विभिन्न नाममा आन्दोलन मात्रै गराए, देशले काँचुली फेर्न सकेन। युवाहरू देशलाई धिक्कार्दै विदेश पसे, जन्मभूमि बाँझिँदै गयो, छिमेकीले नदिए खानै नपाउने स्थिति बन्यो। यो हाम्रो वास्तविकता हो। यही अवस्थामा पनि देशमा सुन फलाउनु पर्छ भन्दै परिश्रमीहरूले पसिना बगाइरहे। आजको बिग न्युजमा हामी अपरेसन गर्छौँ सिराहा र सप्तरीका माछा पालक किसानहरूले गरेको प्रशंसनीय कार्यको। दर्शकहरू, कृषि पेसा अप्नाउनेलाई धेरैले हेयको दृष्टिले हेर्ने गरेका छन्। कृषि पेसा लेखपढ नगरेकाहरूले अप्नाउने पेसा हो भनी परिभाषित गर्ने गरेको पनि सुन्न पाइन्छ। जुन देशको पहिचान नै कृषि प्रधान छ, उही देशमा कृषिका विज्ञहरूको अभाव छ भने हामी कसरी कृषि प्रधान देश भयौँ? यस्तै यस्तै प्रश्नहरूको जवाब खोज्दै हामी सप्तरी र सिराहा पुग्दा गजबको उदाहरण भेट्टायौँ। सिराहाका पाण्डव मण्डल एउटा त्यस्ता उदाहरणका पात्र हुन् जसले 14 पोखरीमा माछा पालेर धेरैलाई स्वाद चखाएका छन्। अब एकैछिन हेरौँ सिराहामा माछा पालन गर्दै आएका व्यवसायीहरूको पौरखी कार्य। नेपालमा पछिल्लो समय किसानहरूमा अन्य खेतीमा भन्दा माछा पालनमा आकर्षण बढिरहेको छ। धान र तरकारी बालीको लागि उत्कृष्ट स्थान मानिने सिराहा र सप्तरी जिल्लाका किसानहरू पछिल्लो समय अन्य बालीभन्दा पनि व्यावसायिक रूपमा माछा पालनमा लागि परेका छन्। अतिवृष्टि या सुक्खा जे भए पनि माछा पालन व्यवसायमा प्रत्यक्ष असर नपर्ने भएकाले पनि यो व्यवसाय अन्य व्यावसायिक कृषिभन्दा सहज बनेको छ। है
यी हुन् सिराहाका पाण्डव मण्डल। उनी करिब 13 बिघा जमिनमा पोखरी बनाएर व्यावसायिक माछा पालनमा लागेका छन्। आफ्नो व्यवसायबाट उनी यति बेला निकै सन्तुष्ट छन्। 2 पोखरीबाट माछा पालनको यात्रा सुरु गरेका मण्डलको अहिले 14 पोखरीमा माछा पालन व्यवसाय फस्टाएको छ। उनले आफ्ना भाइलाई इन्जिनियर त छोरालाई मेडिकल डाक्टर पढाउन यही व्यवसायले सहयोग पुर्याएकोमा निकै सन्तुष्ट छन्। उनको पोखरीमा हुर्केका माछा किन्न ग्राहक पोखरीसम्मै आउने गरेका छन्। अहिले वार्षिक रूपमा 30-40 लाखसम्मको आमदानी हुँदा दङ्ग छन् उनी। सबै उच्च शिक्षा हासिल गर्ने हामीले सोचमा ल्याएछौँ, तर 3-4 चाहिँ उच्च शिक्षामा गइसकेका छ। 2 भाइ र जेठो छोरो एमबिबिएस मेडिकलतिर गइसकेका छ। 53 लाखको हाराहारीमा सबै प्रोडक्सन र 20-21 लाख जति जसको एक्सपेन्सेस हो। 32-33 लाखको हाम्रो अहिले टर्नओभर। उनले आजभन्दा करिब 25 अगाडि सानो पोखरीबाट सञ्चालन गरेको ओम मत्स्य फार्ममा अहिले 14 भए पनि अझै विस्तार गर्ने सोचाइमा छन्। त्यति नभएर राजधानीसम्म जिउँदो माछा पुर्याउने मण्डलको रहर अब पुरा हुने भएको छ। राजधानीको सीतापाइलामा थोरै जग्गा भाडामा लिएर जिउँदो माछा बेच्ने प्रबन्ध मण्डलले मिलाएका छन्। 15 जग्गाको क्षेत्रफल मैले सुरुवात गरेँ नि त 20 भन्दा पहिले। अहिले तपाईँ मेरो जुन क्षेत्र छ नि त, जुन 6 त्यसको हिसाबले मेरा अरूभन्दा जुन अहिले 7-9 प्रकारको जुन माछाको उत्पादनमा मैले भिरेको छु नि त, यसको बजारीकरण जिउँदो माछाको मैले लक्ष्य ल्याएको छु। जसरी प्रत्येक बजारमा मेरा डिमान्ड होस् र प्रत्येक बजारमा म पुग्याउन सकुँ भन्ने मेरा एउटा अर्को सपना। माछा पालनबाट छोटो समयमा राम्रो आमदानी लिन सकिने भएको र एउटै पोखरीमा विभिन्न प्रजातिका माछा पाल्न सकिने भएकाले पनि किसानहरूका लागि यो व्यवसाय अन्य व्यवसायभन्दा सहज बनेको छ। सप्तरी जिल्लाका माछा पालन व्यवसायमा लागेका अन्य कृषकहरू पनि सन्तुष्ट रहेका छन्। छोराछोरी पढाउन तथा घर खर्च जुटाउन पनि माछा पालनले नै सहयोग गरिरहेको उनीहरूको प्रतिक्रिया दिए। माछाले राम्रै प्रतिफल दिएकाले पनि माछा पालनलाई व्यावसायिक रूपमा अँगाल्न पाएको भन्दै व्यवसायीले खुसी व्यक्त गरे। जस्तै जति सुकै जीव छ नि हजुर, सबभन्दा कम दाना खाएर यो हुन्छ। 1.5 केजी दाना खाएर 1 केजी बढी यो तयारी हुन्छ यसको। त्यसै कारणले यो व्यापार रोजेको। कतिको झन्झटिलो छ यो पेसा? झन्झटिलो छैन सर, यो बनाउनमा मात्रै महँगो छ, बनिसकेपछि खासै झन्झटिलो छैन। यी हुन् बलराम यादव। आफ्ना पुर्खाले माछा पालन व्यवसाय गरेको भए पनि सुरुमा उनी अन्य कृषि व्यवसायमा लागे, अन्तत अहिले माछा पालन व्यवसायमा नै लाग्न पुगे। यति बेला सप्तरीका बलराम यादवले पनि श्री रूपनी कृषि उत्पादन तथा मत्स्य फार्म सञ्चालन गर्दै आएका छन्। उनले पनि करिब 10 जग्गामा माछा पालन गर्दै आएका छन्। अन्य मत्स्य फार्महरूमा भन्दा उनको पोखरी ठुलो र गहिरो रहेको छ। उनले अहिले 7 प्रजातिका माछा पाल्दै आएका छन्। सबै छ, रौ छ, नेनी छ, भाकुर छ, सिल्भर छ, बिगेट छ, कमन छन्, सबै जातको मिलाएर हालेका छौँ। उत्पादन यसैले हाम्रो केही माछा हाल्नेमा ढिलो भयो। हामी भनौँ नि आषाढ मसान्तमा हामी फाइनलै गऱ्यौँ पोखरी खनाउने। तुरुन्तै अब पानी वर्षाको कारणले चाहिँ केही डिलहरू चाहिँ अलिकति सिपेज हुन थाल्यो। अनि त्यसपछि मैले भदौको सुरुमा चाहिँ हालेँ, 2-3 महिना मात्रै भएको छ हाम्रो बच्चाहरूलाई, तर जुन वृद्धि भएको छ मोटामोटी 150-300 ग्रामको। अन्य परम्परागत खेतीमा धेरै मिहिनेत खसिँदा पनि सोचे जस्तो उपलब्धि नपाइने र माछा पालनमा अपेक्षित नतिजा आउने भएकाले किसानहरूमा माछा पालनप्रति आकर्षण बढेको छ। चिकित्सकहरूले रातो मासु खान नहुने भन्न थालेपछि नेपाली बजारमा माछाको माग बढेको छ। माग अनुरूपको उत्पादन नहुँदा बजार आयाती माछामा निर्भर रहेको छ। माछाको उत्पादनमा आत्मनिर्भर बन्नको लागि कृषकहरूलाई प्रोत्साहन गर्न आवश्यक देखिन्छ। क्यामेरा पर्सन गणेश अधिकारीका साथमा एबिसी रिपोर्टर गणेश खनिया सप्तरी।
यहाँका पाण्डव मण्डल त एक उदाहरणीय माछा पालक व्यवसायी मात्रै हुन्। उनी जस्तै थुप्रै व्यवसायहरू जो सजिलै धन आर्जन गरिरहेका छन्। समस्या बिनाको कुनै क्षेत्र छैन, तर माछा पालक व्यवसायीहरूले समस्यालाई छिचोल्दै सफलता हात पारिरहेका छन्। यस्ता पौरख गर्नेहरूबाट पाखुरामा बल र मनमा आँट भएकाहरूले सिक्नुपर्ने धेरै छन्, जहाँ राज्यले लगानी गर्न सहयोग गरिदिनुपर्छ। सिराहामा व्यावसायिक रूपमा सुरु भएको माछा पालनमा भइरहेको अन्य प्रयास देखाउँछौँ एकैछिनको ब्रेकपछि। एबिसी न्यूज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबिसी न्यूज नेपाल डाउनलोड योर फोन। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी सिराहा र सप्तरीका माछा पालक किसानहरूले गरेको पौरखका विषयमा केन्द्रित छौँ। दर्जनौ प्रजातिका माछा पालनबाट मासिक लाखौँ रुपियाँ आर्जन गर्न पल्केकाहरूलाई हेर्दा लाग्छ आजैबाट माछा पालन सुरु गरौँ। तर कुनै पनि व्यवसाय सुरु गर्नु पूर्व जान्नुपर्ने धेरै कुराहरू छन्, जहाँ राज्यले कृषि जागरण कार्यक्रम सञ्चालन गर्नु पर्थ्यो जुन हुन सकिरहेको छैन। तर पनि तराईका विभिन्न जिल्लामा स्वतस्फूर्त रूपमा माछा पालन व्यवसाय फस्टाउँदै गएको छ। माछा उत्पादनको हब मानिएको तराईमा कति प्रजातिको माछा पाइन्छ त हेरौँ यो रिपोर्टमा। नेपालमा करिब 70% माछाको उत्पादन तराई क्षेत्रमा नै हुने गरेको छ। नेपालमा मत्स्य विकास कार्यक्रम अन्तर्गत माछा पालनका लागि सरकारले राम्रै अनुदान पनि दिँदै आएको छ। विभिन्न प्रजातिका माछाहरूलाई एउटै पोखरीमा राखेर पाल्न मिल्ने भएकाले पनि माछा पालन झन् सहज बन्ने गरेको छ। कृषि सूचना तथा सञ्चार केन्द्रका सूचना अधिकारी नारायण नेउपाने माछा पालन गर्ने पोखरीको वरपर अन्य तरकारी बालीका लागि पनि प्रयोग गर्न मिल्ने भएकाले माछा पालनमा किसानहरूको आकर्षण बढेको बताउँछन्। पोखरी वरपरको खाली भागलाई प्रयोग गर्न मिल्ने भएकाले किसानहरूलाई सम्भावित खेतीबारे जानकारी दिइरहेको नेउपानेको दावी छ। किसानहरूलाई थप हौसला दिनका लागि कृषि सूचना तथा सञ्चार कार्यालय लागि परेको नेउपानेको भनाइ छ। त्यो खाली भएको जग्गामा हामीले मासहरू, कोदोहरू, हिउँदे तरकारीहरू, काउली, बन्दा, लहरे तरकारीहरू, बर्खाका तरकारीहरू, लौका, फर्सीहरू, घिरौलाहरू लगायौँ। साथसाथै त्यो पोखरीको माथि अर्को सघन उपाय के छ भने हाँस पालन गऱ्यौँ, भङ्गुर पालन गऱ्यौँ। यसले चाहिँ सहयोग के गर्छ भने वरिपरि बिरुवा लगाइदिनु भयो भने यसले अक्सिजनको पनि सहयोग गर्छ, वातावरणलाई पनि स्वच्छ बनाउँछ, माटोको भुछे बग्ने प्रक्रियालाई पनि रोक्छ। र साथसाथै यसमा हामीले गर्नुपर्ने कृषि कर्महरू जुन छन्, कृषि कर्मले त्यहाँमा अब हामीले मलजलहरू हाल्नुपर्ने हुन्छ त्यो खाली भएको जग्गामा लगाएको त्यो मलजलहरू पनि बिस्तारै त्यो माटोबाट लिचिङ भएर पोखरीमा जान्छ। राजधानीमै बसेर सबै काम गर्न खोज्दा किसानहरूको यथार्थता बुझ्न जटिल भएको छ। त्यसैले पनि स्थलगत अवलोकन भयो भने उनीहरूलाई सल्लाह सुझाव दिन पनि सहज बन्ने भएकाले किसानहरूको फार्मसम्म पुगिएको र माछा पालनमा केही समस्या देखिएकाले आफूहरूले सम्बन्धित सरकारवालाको ध्यान आकर्षण समेत गर्ने कृषि सूचना तथा सञ्चार केन्द्रका प्राविधिक सहायक राजन कार्की बताउँछन्। कोदो लगाएको र पानी पनि एकदम सफा, पानीको जलस्तर चाहिँ एकदम मेन्टेन गरेको, घाँसपातहरू सफा छ, होइन जिराहरू सर्पहरू लाग्ने कम सम्भावना हुन्छ। सफा जति सफा हो त्यति प्रदर्शन राम्रो हुन्छ। अनि अब अझ यसमा चाहिँ सुधार गर्नुपर्ने मैले के थिएँ भने रुख बिरुवाहरू नलगाएको, रुख बिरुवाहरू लगाउने, केरा खेती डिलडिलमा लगाउने, अनि रुख बिरुवाले गर्दाखेरि पानीको जलस्तर प्रोटेक्सन, पानीलाई सञ्चय चाहिँ बढी अवधिसँग रहने, त्यो हुने लिचिङ नहुने, पहिरो इरोजन नहुने त्यो प्रक्रिया हुन्थ्यो, त्यो चाहिँ उहाँहरूको प्राविधिक कमजोरी देखेँ मैले। नेपालमा विशेष गरी व्यवसायीहरूले कमन कार्प, सिल्भर कार्प,
बिग हेड कार्प, ग्रास कार्प, रहु, नैनी, भाकुर लगायतका माछा पालन गर्ने गरेका छन्। एक जातको माछालाई दिएको कृत्रिम दानाले अन्य 3-4 स्टेपसम्म काम गर्ने भएकाले पनि एक थरी माछालाई मात्र दाना हाल्दा अन्य जातिका माछाहरूलाई समेत आहार पुग्ने गरेको छ। व्यवसायीहरूका अनुसार एउटा माछाले खाएपछि उसले गर्ने दिशाबाट केही दिनमा नै लेउ उत्पादन हुने र अर्को जातको माछाको लागि आहार बन्ने भएकाले पनि कम खर्चिलो छ। अहिले माछा पालनमा लागेका व्यवसायहरू नेपालभर नै सप्तरी र सिराहाको माछाले प्रसिद्धि पाओस् भन्दै आफ्नो फर्मलाई चिनाउने काम गरिरहेका छन्। त्यति धेरै जनशक्ति पनि माछा पालनमा आवश्यक नपर्ने भएकाले आफूहरूले व्यवसायमा लगानी थपिरहेको उनीहरूको प्रतिक्रिया छ। नमुनाको रूपमा मैले सप्तरीको रुक्नी बजारको जिउदो माछा लिएर आउनुहोस् एउटा लक्ष्य लिएर मैले अगाडि बढाएको छु। 15 कट्ठा जुन आधा हेक्टरबाट मैले सुरु गरेँ, अहिले चाहिँ 6 हेक्टरमा हामीले एरियामा मेरो एरिया छ माछा। कमन कार्प नामाकरणको हिसाबले बिग हेड कार्प, सिल्भर कार्प, रहु, नैनी, कत्ला भन्छन् जुन भाकुरा, अनि तिल्फिया अनि पङ्गासियसको पनि यसपालिदेखि मैले माउन्ट करिब 65 किलो जति राखेको छु। अहिले लेबर कोस केही छैन, दानासना राम्रोसँग प्रयोग गर्यो भने सबभन्दा आसान लाग्यो मलाई यो। त्यति मात्र होइन, किसानहरूलाई समयको ख्याल गर्नका लागि माछाले पाठ नै सिकाउने गरेको व्यवसायहरूको अनुभव छ। माछालाई दाना दिइने समयको विचार गर्नुपर्ने भएकाले व्यवसायहरूले समयको महत्त्व बुझेका छन्। 7 जातको माछा एउटै पोखरीमा राखेर पाल्ने चलन अहिलेसम्म यथावतै छ। कुन माछाको दाना कस्तो हो भन्ने कुरामा भने किसानले ध्यान दिन आवश्यक छ। कुनै माछाले पानीको सतहमा तैरने आहार खान्छ भने कुनैले जमिनमा भएको आहार मन पराउने गरेका छन् त कुनैले पानीको बीचमा तैरने दाना मन पराउने हुँदा माछाको रोजाइको आहार एउटै पोखरीमा खुवाउन व्यवसायलाई शास्ति हुने गरेको व्यवसायकै अनुभव छ। फरक फरक प्रजातिका माछाका आआफ्नै आहार भएकाले व्यवसायीले ध्यान दिन सकेका छैनन् भने माछाका लागि चाहिने आहार मित्र राष्ट्रबाट आउने भएकाले बजारमा दानाको अभाव हुँदा माछा पालक कृषकहरू समस्यामा पर्ने हुँदा माछा उत्पादन बढाउन राज्यले यता पनि ध्यान दिनु पर्ला कि। क्यामेरा पर्सन गणेश अधिकारीका साथमा एबिसी रिपोर्टर गणेश खनिया, काठमाडौँ। दर्शकहरू, माछा उत्पादनको हबको रूपमा हेरिएको जनकपुरलाई मात गर्ने गरी हिजो आज सिराहा र सप्तरी लगायतका जिल्लामा मत्स्य केन्द्रहरू खुल्न थालेका छन्। राज्यले राम्रै अनुदान दिएको भने पनि स्थानीयहरू आफ्नै पहलमा व्यवसाय गर्न उत्साहित देखिनु सकारात्मक र प्रशंसायोग्य कुरा हो। विभिन्न प्रजातिका माछाले विभिन्न स्वादका दाना मन पराउने गरेका छन्, तर एउटै पोखरीमा पालेका माछालाई विभिन्न स्वादका दाना खुवाउन समस्या हुनु स्वाभाविक हो। तर पनि व्यवसायीको पेसा फस्टाएकै छ, समस्याका बीच फस्टाएको माछा पालनभित्रका विभिन्न चुनौती देखाउँछौँ एकैछिनको ब्रेकपछि। एबिसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्युज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबिसी न्युज नेपाल, डाउनलोड योर फोन। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी सिराहा र सप्तरीका माछा पालक किसानहरूले गरेको पौरखका विषयमा केन्द्रित छौँ। पर निर्भर बनेको हाम्रो धरातलीय यथार्थतालाई सम्झने हो भने किसानहरूले कसरी सफलता हात पारे ठम्म्याउन मुस्किल पर्छ। माछाको भुरा उत्पादन गर्न सक्ने अवस्थामा हामी पुगेका छौँ कि आयातकै भरमा माछा पालन व्यवसाय भइरहेको छ। माछाको भुरा उत्पादन र माछाको बजार कस्तो छ त? Thank you.
माछाको व्यावसायिक खेतीमा लागेका किसानहरूले आफ्नो फर्ममा आवश्यक पर्ने माछाका भुराहरू अन्यत्रबाट ल्याउने नभएर आफैले ह्याचरिङ गर्ने गरेका छन्। माछाको भुरा उत्पादनका लागि छुट्टै पोखरी बनाउने गरेका छन्। करिब 12 घन्टाको पराग सेचनपछि माछाले फुल पार्ने र करिब 48 घन्टा पश्चात माछाको भुरा पैदा हुन्छ। 45 देखि 90 दिनसम्ममा माछाका भुराहरू बेच्नका लागि तयार हुने गरेको छ। अझै पनि तराईको सिराहा र सप्तरी लगायतका जिल्लामा उत्पादित माछाहरू स्थानीय क्षेत्रमा नै खपत हुने भएकाले माछा कहाँ लगेर बेच्ने भन्ने समस्या व्यवसायीहरूले भोग्नु परेको छैन। माछा किन्न होलसेल व्यापारी तथा फुटकर ग्राहक घरमै आउने हुँदा बजारीकरणमा समस्या नभएको उनीहरूको अनुभव छ। यस्तो समस्या छैन सर, भाउ नराम्रो पायो भने म बेच्दिनँ, त्यसै राखिदिँदा झन् बढ्छ, घट्दैन मेरो रेट। जति ठुलो भयो रेट पनि बढ्दै जान्छ, अब महँगो भएपछि मात्रै बेच्ने त्यस्तो खासै असर छैन यसमा। अझ बजारलाई पुग्ने गरी माछाको उत्पादन हुन सकिरहेको छैन। भारतीय बजारका माछा भन्दा पनि नेपालको हावापानीमा हुर्केका माछा स्वादिलो हुने भएकाले नेपाली माछाको माग भारतसम्म नै बढेको छ। तर पनि विडम्बना, यति राम्रो हावापानी भएको नेपालको सानो माछाको बजार पनि आन्तरिक खपत नहुँदा भारतीय माछामा नै आश्रित बनिरहेको छ। माछाको बजारमा देशलाई आत्मनिर्भर बनाउने हो भने टुक्रे पोखरीको अन्त्य गर्न आवश्यक रहेको कृषि सूचना तथा सञ्चार केन्द्रका सूचना अधिकारी नारायण न्यौपाने बताउँछन्। नेपालका अधिकांश अहिले जग्गाहरू बाँझै छन्, ती बाँझा जग्गाहरूमा हामीले पोखरी निर्माण गर्न सक्यौँ र त्यहाँ किसानहरूलाई त्यहाँ इन्भल्भ गर्न सक्यौँ र त्यसलाई एउटा व्यावसायिक रूपमा हामीले सरकारले अगाडि बढायो भने धेरैको रोजगारी पनि बढ्छ निश्चित पनि बढ्छ र अहिले हाम्रो खाद्य सुरक्षामा पनि यसको ध्यान जान्छ। सघनमा माछा पालन लागू गर्ने हो भने टुक्रे पोखरी बनाउनु भएन, अब टुक्रे पोखरीमा गराउने हो भने जति त्योबाट खर्च हुन्छ त्यति उत्पादन हुन सक्दैन। नेपालमा प्रशस्त मात्रामा औद्योगिक क्षेत्रको विस्तार हुन नसक्दा अझै पनि नेपालका युवाहरूमा बेरोजगारीको समस्या बढिरहेको छ। युवा पुस्ताहरूलाई अझै पनि व्यावसायिक कृषिमा लगाउन र आकर्षण बढाउन न त सरकारले नै थप प्रभावकारी कार्यक्रम ल्याउन सकेको छ, न त युवाहरूको सोचमा नै परिवर्तन आउन सकेको छ। अझै पनि विदेशको रोजगारी नै नेपाली युवाहरूको पहिलो रोजाई बन्ने गरेको छ। नेपालमा यति ठुलो माग रहेको माछाको उत्पादन बढाउन सकिन्छ भन्न सक्ने अवस्था छैन, त्यसैले यस्ता क्षेत्रमा युवाहरूलाई आकर्षण गर्न आवश्यक छ। बेरोजगार युवा पुस्ताहरूलाई आकर्षण गर्न सके मात्र नेपालको बजारमा स्वदेशी माछाको उत्पादन मागभन्दा धेरै गराउन सके माछा निर्यात गरेर देशलाई समृद्धिमा लैजान सकिन्छ। क्यामेरा पर्सन गणेश अधिकारीका साथमा एबिसी रिपोर्टर गणेश खनिया सप्तरी। दर्शकहरू, माछा पालनमा उदाहरणीय काम गरेका सिराहा र सप्तरीका व्यवसायीले गरेका पौरकलाई हामीले त्यत्तिकै बिग न्युज बनाएका होइनौँ। उनीहरूबाट समग्र देशले सिक्नुपर्ने थुप्रै पक्षहरू छन्। राज्यले अनुदान दिए पनि नदिए पनि जनस्तरबाटै भए गरेका प्रयासलाई धेरैले अनुसरण गर्न सके आर्थिक समृद्धिको ढोका खुल्नेछ। गाउँ गाउँबाट यस्तै अभियानको उद्घोष गरिए राज्य जनताको अगाडि लत्रनेछ र ऊ बाध्य हुनेछ कृषिलाई आधुनिकीकरण गर्दै कृषि प्रधान देशको शिर ठाडो पार्न। त्यति पनि गर्न नसक्ने हो भने कृषकका नाममा राज्यले भ्रमको खेती नगरे हुन्छ। माछा पालनमा देशलाई आत्मनिर्भर बनाउने हो भने तराईका बाँझो जमिनमा आधुनिक कृषि प्रणाली अवलम्बन गर्ने कार्यमा राज्यले युवाहरूलाई प्रोत्साहन गर्ने नीति ल्याउन सक्नुपर्छ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते। स्पोन्सर्ड बाई जगदम्बा प्रिमियम चकियाडा रियल बर्स्ट एप्पल लाइट एन्ड रिफ्रेशिङ प्राइम ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टीएमटी छड नै प्रयोग गरौँ। LG Door and Door Refrigerator CG Smart TV
पंचकन्या ग्रुपको स्टेनलेस स्टील वाटर ट्याङ्क प्रयोग गरौँ। एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन।